नमस्कार। सर्वप्रथम हाम्रा प्रेसका मित्रगणलाई हाम्रो सिक्किम पार्टीको आज यो प्रेस वार्तामा स्वागत जनाउँदै र सम्पूर्ण लाइभ हेरिरहनुहुने सम्पूर्ण सिक्किमे जनता, सिक्किमका आमाबाउ दाजुभाइ दिदीबहिनी साथै सिक्किमे शुभचिन्तक गणलाई आज हाम्रो सिक्किम पार्टीको तर्फबाट हामी तपाईहरुलाई यस लाइभ प्रशासनमा स्वागत जनाउँदै हामी हाम्रो आजको प्रेस वार्तालाई अघि लानेछौँ। सर्वप्रथम आज धेरै समय पश्चात हाम्रो सिक्किम पार्टीका अध्यक्ष श्री भाइचुङ भुटियाज्यू उहाँ आफ्नो व्यस्तताले गर्दाखेरि यो 2-4 दिन सिक्किममा हुनुहुन्न थियो र आज उहाँ हामीसँग हुनुहुन्छ। भनेदेखि हाम्रो सिक्किम पार्टीका वर्किङ प्रेसिडेन्ट श्री निप्नोर प्रधानज्यू हामीसँग हुनुहुन्छ भने र हाम्रा सिनियर हाम्रो अति आदरणीय पार्टीका जनरल सेक्रेटरी साथै हाम्रो अभिभावक भनौं अति माननीय विराज अधिकारीज्यू आज हामीसँग हुनुहुन्छ र तपाईहरुसँग लाइभ प्रसारणमा विचार शब्द राख्नुहुनेछ र यो कार्यक्रमलाई अघि बढाउनु भन्दा अघि म 2-4 कुरा विशेष गरी सिक्किममा आज भइरहेको र बर्निङ इस्युज जो चलिरहेको छ र सिक्किममा जुन प्रकारको अशान्तिको माहौल चम्किरहेको छ र अंग्रेजीमा भनिन्छ स्पार्क नेग्लेक्टेड बर्न द हाउस भन्ने जस्तो त्यो एउटा आगोको झिल्का जुन प्रकारले सल्कियो र आज हाम्रो सिक्किम जल्ने स्थितिमा पुगिरहेको छ र यो समयमा हाम्रो सिक्किम पार्टीले सुरुदेखि सिक्किमको एकता अनि सद्भावनालाई कायम गर्नका निम्ति भाइचुङ भुटिया सरको अध्यक्षतामा हाम्रो सिक्किम पार्टीले निरन्तर काम गरिरहेको यो कुरो सम्पूर्ण सिक्किमे जनतालाई यथावत भएको कुरो हो र आज फेरि हाम्रो सिक्किम पार्टीको पक्षबाट हामी सम्पूर्ण सिक्किमे जनतालाई 2-4 कुराहरू हामी भन्न चाहन्छौं। अवगत भएकै कुरो आज सिक्किममा माननीय सुप्रिम कोर्टको जजमेन्ट जब निस्कियो त्यो जजमेन्ट निस्कन साथ सिक्किममा अहिले मैले भने जस्तै स्पार्क नेग्लेक्टेड बर्न द हाउस भने जस्तै एउटा आगोको झिल्का निस्क्यो जुन आगोको झिल्काले आज सम्पूर्ण सिक्किमे बहुसंख्यक नेपालीहरूको हृदयलाई जलिरहेको छ र यस्तो बेलामा आज हामीले पत्र पत्रिकामा हेर्दा फेसबुकमा हेर्दा सामाजिक सञ्जालमा हेर्दाखेरि सम्पूर्ण हिन्दुस्तानको नेपालीहरूले आज आवाज उठाइरहेको विरोधाभासमा को आवाज उठिरहेको हामीले देखिरहेका छौं र यो विरोधाभास केको निम्ति उठ्यो भन्दाखेरि एउटा सिंगल जाति नेपालीको निम्ति हामीलाई एउटा विदेशीको ट्याग लागेको एउटा रिफ्युजीको ट्याग लागेको हामीले हाम्रो देश भारतको संविधानमा मिसाएको बापत आज यत्रो वर्षपछि आएर हामीमा फेरि पनि इमिग्रेन्टको ट्याग लाग्दाखेरि आज सिक्किममा राजनीतिक भन्दा ठूलो आज यो इमिग्रेन्टको शब्दमा मान्छे अन्यलमा परेका छन्। विभिन्न संघ संस्थाहरूदेखि लिएर विभिन्न राजनीतिक दलहरूदेखि लिएर आफ्नो स्टेटमेन्टहरू आइरहेको यस्तो अवस्थामा कति सिक्किमे जनताहरू भ्रममा परिरहेका छन् र यो भ्रमलाई पनि दूर गर्नका निम्ति आज हाम्रो सिक्किम पार्टी तपाईहरु समक्ष आएको छ भनेदेखि आज फेसबुक माध्यमबाट तपाईहरुले देख्नु भएको छ कि दार्जिलिङ कालिम्पोङमा पनि सम्पूर्ण नेपाली गोर्खाली दाजुभाइ दिदीबहिनी आमाबाउ अभिभावकहरूले आज सिक्किम तिमी नडराउ जुन ट्याग तिमीलाई लागेको छ त्यो हामीलाई पनि लागेको हो। हाम्रो 1 करोड नेपाली भाषी जो हिन्दुस्तानमा बस्छन् इन्डियामा बस्छन् ती सबैलाई एउटा विदेशीको नाम दिएको हो भनेर उहाँहरूले आज हामीलाई सिक्किमे जनतालाई तिमीले नडराउ सिक्किमे हामी तपाईहरुको साथमा छौं हामी तपाईहरुको निम्ति ज्यानसम्म दिन सक्छौं भनेर आज दार्जिलिङ कालिम्पोङका विभिन्न दलका राजनीतिक लिडर्सहरूले भोलिन्टियर्सहरूले आज सिक्किमलाई सहयोग पुर्याइरहेको छ र म यही मञ्चबाट सम्पूर्ण दार्जिलिङ कालिम्पोङ सिक्किमबाट यसरी आवाज सिक्किमको निम्ति समर्थनको आवाज उठाइदिने सम्पूर्ण मेरो अभिभावक लिडर्सहरूलाई हाम्रो सिक्किम पार्टीको तर्फबाट उहाँहरूलाई मुरी हात जोडी धन्यवाद चढाउँछु। यसरी नै हाम्रो साइनो अघि बढिरहोस् र यस्तो दुःख पर्दाखेरि तपाईहरुको हामीलाई साथ छ र आज दुर्भाग्यपूर्ण तपाईहरुको हामीले साथ पाउँदै पनि आज सिक्किमका नेपालीको जो हामी विदेशी भएका छौं है हामी विदेशी हुँदै पनि यत्रो दुर्भाग्यपूर्णको स्टेटमेन्ट जजमेन्ट आउँदै पनि आज सिक्किममा हेर्नुहोस् है हामी नेपाली कुन स्थितिमा छौं भन्दाखेरि ढुङ्गा हान्ने स्थितिमा छौं पुतला जलाउने स्थितिमा छौं र यो साह्रै दुर्भाग्यपूर्ण स्थिति आएको छ र आज हामी फेरि हाम्रो सिक्किम पार्टीको
तर्फबाट है जति पनि सिक्किममा अशान्ति भएको छ त्यसको हामी खण्डन गर्छौं, त्यसको कन्डेम गर्छौं र हामीले विगत दिनमा हाम्रो सिक्किम पार्टी र सिक्किम रिपब्लिकन पार्टी भएर पनि हामीले यो इमिग्रेन्टको निम्ति हामीले प्रेस स्टेटमेन्टहरू दिएका थियौं र हामीले एउटा शोकको आह्वान गरेका थियौं है र यसरी सिक्किम बन्द गर्ने, सिक्किममा स्ट्राइक गर्ने हामीले कहिले पनि चाहेको छैनौं र यो कुरोलाई अहिले हाम्रो अध्यक्षज्यूले अगाडि भन्नुहुनेछ र यसै भन्दै आजका विशेष मुद्दाहरूबारे म तपाईहरुलाई जानकारी दिन चाहन्छु। सर्वप्रथम नम्बर 1 मा हामीले के आज निर्णय लिएका छौं भनेदेखि र आउने एसेम्ब्ली जुन चाहिँ ज्याकले भनेको जुन चाहिँ रिक्वेस्ट गरेको अनुसार मेमोरेन्डम चढाए अनुसार ज्याकमा हामी पनि एउटा मेम्बर छौं, सदस्य छौं र 9 तारिक जुन एसेम्ब्ली आउनेवाला छ यसमा हामी अध्यक्ष साथै हाम्रो जनरल सेक्रेटरीबाट तपाईहरुले सुन्नुहुनेछ भने दोस्रो हामीले राखेको छौं गभर्नमेन्टले रिजोल्युसन पास गर्ने जुन चाहिँ एसेम्ब्लीमा ज्याकले त आफ्नो पट्टिबाट गरिसकेको छ भनेदेखि हाम्रो सिक्किम पार्टीबाट पनि हामी केही ज्याकको साथसाथमै हामीले पनि केही सरकारलाई हामी सुझाव हामी अथवा निवेदन गर्न चाहन्छौं। त्यसैगरी हामीले 4वटा जम्मा यसरी हामीले अगाडि राखेका छौं है र म विशेष समय नलिँदै म सर्वप्रथम हाम्रो पार्टीका जनरल सेक्रेटरी आदरणीय विराज अधिकारी ज्यूलाई 2-4 शब्द राख्ने भनेर म अनुरोध गर्दछु। यो भन्दा अघि म उहाँको बारेमा अलिकति भन्न चाहन्छु। उहाँले यसरी बोल्दै आएको चाहिँ मेरो उमेर लगभगको उहाँले सिक्किममा जति पनि राजनीतिक दलहरूले बोलिसकेका कुराहरू छ यो भन्दा अघि उहाँले बोलिसक्नु भएको छ। सिक्किम सब्जेक्ट, राजा, 371 एक्ट अन्त लोकल प्रोटेक्सन भन्ने कुरो चाहिँ हामी केटाकेटी हुँदैदेखि उहाँकोबाट हामीले हाम्रो कानमा परेको, हाम्रो विवेकमा परेको हो भनेदेखि आज पनि उहाँ निस्वार्थ सिक्किमको निम्ति अस्वस्थ हुँदाखेरि पनि आज भर्खर अस्पतालबाट उहाँ आइपुग्नु भएको छ है, उहाँ बिरामी हुनुहुन्छ र सिक्किमका सम्पूर्ण जनताले आज बुझ्नुपर्ने आज पनि विराज अधिकारीज्यू यस्तो स्थितिमा पनि सिक्किमको निम्ति बोल्नु हुँदैछ, सिक्किमको पक्षमा बोल्नु हुँदैछ भने केही सत्यता त छ हाम्रो सिक्किम पार्टीमा र विराज अधिकारीज्यूले भनेकोमा सत्यता छ र यहाँ सिक्किमे जनताले सुन्नुपर्ने र बुझ्नुपर्ने म आह्वान गर्न चाहन्छु भन्दै म विराज अधिकारीज्यूलाई आफ्नो विचार कुरा राखिदिन पनि म अनुरोध गर्दछु। धन्यवाद। अब उहाँले भन्नुभएको जस्तो गर्नु त अब यिनीहरू पनि गरेकै हो, उहिले अब 20-25 वर्ष मै भएछ कुरा गरेको, तर एटलिस्ट आज चाहिँ खुसी किन लाग्छ मलाई भने लास्टमा गएर चाहिँ सिक्किमको मान्छेले चाहिँ कुराहरू बुझेको जस्तो चाहिँ अहिले चाहिँ मलाई लाग्दैछ कि अब चाहिँ बोल्लान् भन्ने चाहिँ मलाई पनि एउटा इन्करेजमेन्ट भएको छ र तपाईहरुको म भने जस्तो आई वाजन्ट प्रिपेयर्ड र म साह्रै टाइम पनि लिन्न र हाम्रो भाइचुकज्यूले अब के भन्नुहुन्छ अरू। धन्यवाद। म भन्नुभन्दा अगाडि इनफ्याक्ट 2018 देखि नै हामीले उठाइरहेको यो जुन इस्युजहरू थियो अहिले इनफ्याक्ट अहिले धेरै ठुलो भएर गएको छ र त्यसको लागि इनफ्याक्ट विराज सरले नै यो मुद्दा 30-40 सालदेखि आर्टिकल 379 सिक्किमको इमिग्रेन्टको ट्याग हटाउनु पर्छ, सिक्किम नेपाली सिटलाई रिस्टोर गर्नुपर्छ, यो उहाँले आफै इन्डिभिजुअली पनि धेरै साल अगाडिदेखि लडिरहेको थियो र हामीले पनि 2018 मा पार्टी गठन गर्दाखेरि यो मुद्दाहरू थियो र त्यो पहिलाको 1-2वटा भिडियो म देखाउन चाहन्छु। Application to the Supreme Court because there was a judgment from Supreme Court regarding Nepalese committee as
immigrant Nepalese are immigrants. So that we want Supreme Court to either change it or clarify it or modify the word, because I think it's doing a big injustice to the Nepalese community. Because when Sikkim merged as became part of India, there's clearly agreement between Government of India and Sikkim that 3 communities were there in Sikkim: Bhutia, Lepcha and Nepali. And the seat reservation during that time also was given in terms of 50% of the Sikkim. So the Nepalese were there before Sikkim became part of India. So now when we merge into India, and after even merging, I think it's very unfair for the Nepalese community to be called immigrants. So we are putting an application, we're putting up a case to Supreme Court to really modify and rethink about the word immigrant. So in fact यो भिडियो जुन चाहिँ देख्नु भएको थियो हामीले दिल्लीको प्रेस क्लब अफ इन्डियामा गर्यौं र हामीले दिल्लीमा पनि धरना गर्दाखेरि जन्तर मन्तरमा हामीले सिक्किमिज नेपाली सिटी इमिग्रेन्ट एक्ट इनर लाइन पर्मिटको हामीले राखेका थियौं र अहिले पनि हामीले यही इस्युज लिएर हामी अगाडि गइरहेका छौं र आजको दिन मलाई सबै सिक्किमे जनतालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु बिकज यो इस्युज हामीले जहिले पार्टी गठन गरेको देखि नै हामीले यो इस्युज पोलिटिकल रिफर्म्स हुनुपर्छ भनेर इकोनोमिक रिफर्म्स र सोशल रिफर्म्स मात्र हैन तर पोलिटिकल रिफर्म्स हुनुपर्छ भनेर हाम्रो सिक्किम पार्टीले फर्स्ट डे देखि नै हामी लडिरहेको छौं र आज सिक्किमे जनतालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु बिकज उहाँहरु आज यो इस्यु जुन चाहिँ हामी सबै सिक्किमेलाई इमिग्रेन्ट ट्याग जुन चाहिँ पिपल अफ पर्सन अफ फरेन ओरिजिनको ट्याग जुन चाहिँ दिएको छ उहाँहरु सबै आएर आज कोही धरना गरिरहेको छ कोही र्याली गरिरहेको छ कोही प्रोटेस्ट गरिरहेको छ कोही फेसबुकमा त्यसलाई खण्डन गरिरहेको छ त्यसको लागि हाम्रो सिक्किम पार्टी र मेरो तर्फदेखि तपाई सबैलाई धेरै धेरै धन्यवाद र इनफ्याक्ट लास्ट 4-5 दिन म पनि यहाँ थिएन कारण मेरो आफ्नो फ्यामिली मेम्बरमा एउटा सिरियस हेल्थ इस्युजले गर्दा म बाहिर हुनु थियो र त्यसले गर्दा हिजो बेलुका मात्रै म आइपुगेर आज म प्रेस गर्नु धेरै जरुरी थियो कारण हाम्रो सिक्किम पार्टीको हाम्रो सोचाइ के छ हामी पब्लिकमा राख्नेवाला छौं र आजको प्रेस कन्फरेन्स पनि हामी केही कुराहरु एक्सपोज गर्नेवाला छौं केही कुराहरु हामी यो ल्याम्पलाइटमा लिनेवाला छौं यो जुन चाहिँ ओल्ड सेटलर्सको जो अहिले केस भएको थियो यो लिएर धेरै कुराहरु तपाईहरुको बीचमा पनि सोच्ने हामी तपाईहरु सोच्नुपर्छ र तपाईलाई पनि सोच्ने हामी बनाउन चाहन्छौं यो ओल्ड सेटलर्सको केस 2013 मा उहाँले फाइल गरेको थियो सुप्रिम कोर्टमा र यो 10 सालसम्म एसडीएफ को सरकार थियो र यो जजमेन्ट 10 साल भित्रमा यो कहिले हियरिङमा आइन कहिले जजमेन्ट पाइन र एसकेएम को सरकार 4 साल अगाडि आयो फर्स्ट टाइम आयो तर यो 4 साल भित्रमै यो जजमेन्ट पनि आयो उहाँले हियरिङ पनि पायो जजमेन्ट पनि पायो अब यसमा पनि कारण छ क्लियर कट कारण छ कि यसमा ओल्ड सेटलर्सको जुन चाहिँ केस छ यस उहाँले पाउनुपर्छ इन्कम ट्याक्स मुफ्त हामी वेलकम गर्छौं तर यहाँनेर 1-2 जना ओल्ड सेटलर्स सबैलाई हामीले नराम्रो भन्नु हुँदैन तर 1-2 जना ओल्ड सेटलर्सहरु मिलेर मिस्टर पीएस गोलेसँग मिलेर उहाँको साथीहरु व्यापारी साथीहरु यो मिलेर उहाँहरु मिलेर यो केसलाई उहाँले अगाडि लगेको छ अब यो केस 2022 मै कसरी हियरिङ हुन्छ जब पीएस गोले साहबको सरकार हुँदा त्यत्रो 10 साल नहुँदा यो जजमेन्ट यति बेला किन कसरी पाउनु पर्ने हो र यो प्रश्नहरु आउँदैछ कारण उहाँको कम्प्लिटली हामीलाई थाहा छ कि यो उहाँको पीएस गोले साहब र एसकेएम पार्टीको यो पर्सनल बेनिफिट पनि छ यो केस लिएर सबैलाई थाहा छ एसकेएम पार्टी आज कसको लागि काम गर्दैछ एसकेएम पार्टी खाली 1-2 जना त्यो व्यापारी सिलगुडीको व्यापारीहरुको लागि मात्रै काम गरिरहेको छ सिक्किमे जनताको लागि यो सरकार भएकै छैन सबैलाई हामीलाई थाहा छ 2019 मा कसले फन्ड गरे एसकेएम सरकारले यति पैसा कहाँदेखि आयो एसकेएम सरकारकोमा त्यही 1-2 जना व्यापारीहरु सिलगुडीको व्यापारीले फन्ड गरेर एसकेएम पार्टीलाई इलेक्सन जितायो इनफ्याक्ट एसकेएम पार्टीकै आज ट्रेजरर को छ केशु अग्रवाल एउटा ओल्ड सेटलर हो अब त्यस्तो व्यक्तिहरु उहाँहरु ट्रेजरर भएर बसिरहेको छ त पार्टीकोमा पैसा किन आउँदैन आज यतिवटा गाडी दिने पैसा बाँड्ने यो पैसाहरु कहाँदेखि आउँदैछ हामी सबैलाई थाहा छ यो कहाँदेखि आउँदैछ र यो एसकेएम सरकार तपाईलाई डे 1 देखि नै हामीलाई थाहा छ यो सरकारले चाहिँ खाली 1-2 जना व्यापारीहरुको कामको लागि मात्रै गरिरहेको छ
सिक्किममा हेर्नुहोस् हाम्रो त्यो एक दुईजना व्यापारी एसकेएम को सरकार नेताहरूसँग मिलेर अहिले सिक्किमको बर्बाद हाम्रो हेरिटेज प्रपर्टीहरू सेल गरेर त्यहाँ उहाँहरूको लागि यति साह्रो रुल्सहरू बेन्ड गर्दैछ पीएस गोले साहबले, मिस्टर गोलेले, कि हेरिटेज प्रपर्टी त बेच्यो महलहरू 10 ताला 14 ताला बनाउनु थाल्दैछ, कसिनो 5 स्टार होटल सिक्किमलाई जोसेमार्ट बनाउनु थाल्दैछ यहाँहरूसँग मिलेर। र त्यसले गर्दा इनफ्याक्ट 2019 को जुन इलेक्सन भयो हामी पनि अपोजिसनमा थियो र हामी सँगै काम गरेको एसकेएमसँग। र 2019 मा पनि तपाईले हेर्नुहोस् त्यो बीजेपी को जुन चाहिँ व्यापारी विङ छ, बिजनेस विङ सिक्किममा पनि छ, त्यो बिजनेस विङ को व्यापारी सेल को बीजेपी को सिक्किम को एक दुईजना मान्छे, सिलगढी को बीजेपी को बिजनेस विङ को एक दुईजना मान्छे मिलेर पीएस गोले साहबलाई दिल्ली कोले लगेको हामी पनि त्यो त्यतिबेला देखेकै छौं। उहाँलाई यो ग्रुप अफ बीजेपी बिजनेस सेलले बोकेर होम मिनिस्टर अमित शाहज्यूलाई भेटायो, गएर बीजेपी को टप लिडर्सहरूलाई दिल्लीमा भेटायो। त्यो मात्रै हैन, इलेक्सन सक्यो 2019 मा उहाँले जितायो र त्यही व्यापारी सेल बीजेपी को बिजनेस सेलले त्यही 4-5 जनाले बोकेर गएर पीएस गोले साहबलाई सीएम बैकडोर एन्ट्रीदेखि सीएम बनायो, इलिगल सीएम बनायो। कारण उहाँहरू बीजेपी को नेटवर्क चलाएर बीजेपी को व्यापारीहरू मिलेर सिक्किमको व्यापारीसँग मिलेर बीजेपी को सरकार वहाँ हुँदा उहाँलाई बैकडोर एन्ट्री गरेर उहाँलाई इलिगल सीएम बनायो। जब उहाँ यो प्रकारले सीएम हुँदा कसको लागि काम गर्छ? सिक्किमे जनताको लागि काम गर्छ? कहिले गर्दैन, गरेको छैन, अझै पनि गर्दैन, खाली त्यही व्यापारीहरूको लागि मात्रै गर्छ। उहाँले त्यही व्यापारीको लागि मात्रै काम गरिरहेको छ। अब सबैभन्दा अचम्मको कुरा म तपाईलाई आज देखाउन चाहन्छु, यो जुन चाहिँ केस भयो ओल्ड सेटलर्सको केस, यसमा पेटिशनर 9 जना पेटिशनर थियो भर्सेस गभर्नमेन्ट अफ इन्डिया र गभर्नमेन्ट अफ सिक्किमको अगेन्स्टमा लडिरहेको थियो। यो पेटिशनरमा वान अफ द पेटिशनर सुदेश जोशी छ, नाम हेर्नु सुदेश जोशी। उहाँ गभर्नमेन्ट अफ सिक्किमको अगेन्स्टमा लडिरहेको छ यो केसमा। र उहाँले के गर्यो, मिस्टर गोलेले 2020 मा 1 अगस्टमा एपोइन्टमेन्ट लेटर दिएको छ सुदेश जोशीलाई एज अ एडभोकेट एडिसनल जनरल। जो मान्छे चाहिँ सिक्किम गभर्नमेन्टको विरोध केस गरेर लडिरहेको छ त्यही मान्छेलाई चाहिँ 1 अगस्त 2020 मा एडभोकेट जनरल, एडिसनल एडभोकेट जनरल बनाएको छ। त्यो पनि ठिक डेट 1 अगस्त 2020 मा। किन यो डेट 1 अगस्त 2020? कारण 19 र 20 को अगस्तसम्म पेन्डेमिकले गर्दा कोर्टहरू बन्द थियो। जसरी कोर्ट खोल्यो मिस्टर पीएस गोलेलाई थाहा भयो, उसको साथी व्यापारीहरूलाई थाहा भयो, लु अब यो केस खोल्ने भयो, हाम्रो मान्छे राख्नुपर्छ। को मान्छे राख्नु पर्यो? सुदेश जोशीलाई लिएर राख्यो। र सुदेश जोशीले चाहिँ कसरी फाइट गर्छ? अभियसली सब मिली भगतमा यो प्रकारको एपोइन्टमेन्टहरू मिलेर, कारण पर्सनल बेनिफिट छ नि त। आज ओल्ड सेटलर्सले पाउनुपर्छ, पायो, तर त्यहाँ ओल्ड सेटलर्समा पनि मिस्टर गोलेको साथीहरूले पनि पाउँदैछ। उहाँहरूले इन्कम ट्याक्स दिनु पाएन भने के हुन्छ? उहाँहरू अझै अलरेडी नै उहाँहरू धेरै पैसा छ, धेरै रिच छ, तर इन्कम ट्याक्स नदिँदा चाहिँ उहाँहरू अझै धनी भएर जान्छ र अझै थुप्रो हेरिटेज प्रपर्टीहरू सिक्किमको बेचेर पीपीपी मोडलमा त्यो पट्टि उहाँको पनि इन्ट्रेस्ट छ। अरे इन्कम ट्याक्स त अझै आज तपाईले डेटा खोलेर हेर्नुहोस्, रिसर्च गर्नुहोस्। आज म मात्रै होला भेरी फ्यू सिक्किममा इन्कम ट्याक्स दिने, अझै पनि म दिँदैछु। मेरो जतिवटा कमर्सियल्सहरू हुन्छ, एडभर्टाइज हुन्छ, अरू कुराहरूदेखि कम्प्लिटली म 30% दिइरहेको छु। त्यसको बादमा जीएसटी हामीले 18 to 20% दिँदैछौँ। 50% त मेरो 100 रुपियाँदेखि कमाएको त 50% गभर्नमेन्ट अफ इन्डियालाई दिँदैछु। र हाम्रो यहाँ सरकार चाहिँ पीएस गोले साहब सीएम, आम गाडी बाँड्नु, पैसा बाँड्नु, हाम्रै मेरै पैसा गभर्नमेन्ट अफ इन्डिया जुन चाहिँ गभर्नमेन्ट अफ सिक्किमले पनि जीएसटी देखि पाउँदैछ, हाम्रो पैसा जुन चाहिँ पसिना कमाएर हामीले ट्याक्स दिँदैछ त्यो चाहिँ
व्यापारीहरूसँग मिलेर कमिसन खायो, त्यहाँदेखि उहाँ हिरो, अर्काको पैसामा उहाँ बाँड्नेमा उहाँ हिरामा म पिएस गोले साहबले पैसा सघाए। कहाँदेखि आउँदैछ यो पैसा? यो इन्भेस्टिगेट गर्नुपर्छ। अब उहाँले एक दुई दिन अगाडि नै तपाईँले हेर्नुभयो होला भिडियो, यो जब जजमेन्ट आइसकेर उहाँले क्लियर भन्दैछ यो त मलाई थाहै थिएन, पेन्डेमिकले गर्दा कोर्टहरू बन्द थियो र कोर्टहरू बन्दले गर्दा कहिले जजमेन्ट आयो केही थाहा थिएन। उहाँलाई कम्प्लिटली थाहा थियो यो केस। उहाँको व्यापारी साथीहरूले उहाँलाई सीएम बनाउनु नै यो केसमा पनि एक दुईजनाको धेरै ठुलो हात छ। सुधीर जोशीलाई त्यहाँ राख्नु पनि व्यापारीहरूले त्यहाँनिर उहाँहरू मिलेर पिएस गोले साहबसँग पनि एपोइन्टमेन्ट दिनु पनि धेरै ठुलो हात छ। र उहाँले भन्दैछ मलाई त थाहै थिएन। म तपाईँलाई एउटा भिडियो खेल्नु चाहन्छु, उहाँलाई कसरी थाहा थियो कि थिएन र कुन प्रकारले उहाँले उहाँको व्यापारी एक दुईजना साथीहरूलाई सघाउने त्यो भिडियोमा हेर्नुहोस्। व्यापारीहरूको मुद्दा पनि छ। यो मुद्दालाई पहिलाको सरकारले तन्काउन लगेन है। अहिले यो मुद्दा चाहिँ सुप्रिम कोर्टमा छ है। पुरानो व्यापारीहरूलाई, ओल्ड सेटलर्सहरूलाई चाहिँ न्याय दिनुपर्ने, अनि यसमा पनि वर्तमान सरकारले झट्टै भन्दा झट्टै चाहिँ सुप्रिम कोर्टबाट पनि यसको है छिनाफाना हुनुपर्छ भनेर मैले एडभोकेट जेनरललाई पनि मैले भनेको छु। हामीले जुन पनि एफिडेभिट दिनुपर्ने उहाँले जतिको सूची तयार पारेर सुप्रिम कोर्टमा बुझाएको छ। पहिलाको सरकारले चाहिँ एफिडेभिट नगरेको कारणले गर्दा यो ओल्ड सेटलर्स जति पनि छ पुरानो व्यापारीले न्याय नपाएको हो र अब चाहिँ न्याय दिनुपर्छ भनेर हामीले तपाईँको यो प्रकारले काम गरे। यो जुन चाहिँ भिडियो छ यो जजमेन्ट आउनुभन्दा अगाडिको भिडियो हो। जुन चाहिँ जनवरी 13 मा यो जजमेन्ट आएको छ त्यसको अगाडिको भिडियो हो। उहाँले क्लियर कट इन्स्ट्रक्सन दिएको छ एडभोकेट जेनरललाई, पुरा फुल आउट 100% सपोर्ट, जे डिसिजन छ त्यो हाम्रोदेखि के अब्जेक्सन उहाँको आदेशमा गरिरहेको छ र उहाँलाई थाहा छ यो। र अहिले चाहिँ भन्छ मलाई हामीलाई थाहै हुँदैन, पेन्डेमिक कोर्ट बन्द। र यो जजमेन्टले कति हामीलाई इफेक्ट गरेको छ, हामीलाई आज इमिग्रेन्ट बनाएको छ। म फेरि तपाईँलाई त यादै छ यो जजमेन्टमा के आएको छ, फेरि एकखेप म तपाईँलाई देखाउन चाहन्छु। यो जजमेन्टमा दुईवटा जुन चाहिँ लाइन छ, दुईवटा सेन्टेन्स, दुईवटा प्याराग्राफमा जुन चाहिँ लाइन छ त्यो सिक्किमे र सिक्किमिसलाई धेरै चोट पुऱ्याएको छ। र यसको रेस्पोन्सिबल को सुनिहाल्नु भयो, सपोर्ट कसले गर्दैछ यहाँले? त्यो जजमेन्टमा नम्बर 17 मा हेर्नुहोस्, त्यसमा कम्प्लिटली सिक्किमिस शब्दलाई कोर्टले स्ट्रक डाउन गरेको छ। The definition of Sikkimis in section 10(2)(6)(a) is hereby held by ultra vires of Article 14 Constitution of India and hereby struck down. यानी कि हामीलाई सिक्किमिस जो हामी थियो सिक्किमेहरू त्यसलाई अबदेखि सिक्किमिस छैन भन्दैछ। हामी सिक्किमिस कहिले भएको? जब राजाले 1961 मा सबै जातिहरू, सबै धर्मको लागि, चाहे क्रिस्चियन, चाहे मुस्लिम, चाहे हिन्दू, चाहे बुद्धिस्ट, कुनै जातिहरूलाई, कुनै कम्युनिटीलाई नछुटाइ राजाले सिक्किम सब्जेक्ट सबलाई दिएको, अप्लाई गर्नु भनेर। र त्यो प्रकारले हाम्रो बाउ बाजेहरूले अप्लाई गरेर सिक्किम सब्जेक्ट लियो। जब हामीले सिक्किम सब्जेक्ट हाम्रो बाउ बाजेले पाएपछि हामी सबै सिक्किमिस भयो। र जब एउटा सिक्किमिस जब भएपछि हामी एउटा फ्यामिली भयो। र फ्यामिलीमा एकजनालाई कुनै अधिकार नहुँदा, कुनै नराम्रो शब्द भन्दा सबैलाई चोट लाग्छ। हामी सबै सिक्किमिस हो। र त्यही सिक्किमिसहरूले 1975 मा रेफरेन्डममा भोट गरेर हामी मर्जर भयो इन्डियासँग। र कसरी चाहिँ यहाँनिर हामी पिपल अफ फरेन ओरिजिन भइरहेको छ। त्यहीलाई यो वर्डिक्टमा यहाँनिर क्लियरली छ, द पर्सन अफ फरेन ओरिजिन सेटल्ड इन सिक्किम लाइक नेप्लिस। यो दुईटा लाइन हाम्रो सिक्किम पार्टीले त पहिला पनि खण्डन गरेकै हो र हामी यसलाई कम्प्लिटली खण्डन फुल फ्लेजेडली हामी यसलाई मान्न चाहन्न। र आज सिक्किमे जनताको पक्षदेखि म भन्न चाहन्छु कि हामी सबै, हामी तपाईँ सबै प्राउड सिक्किमिज हो। र कुनै बाउको हिम्मत छैन कि हामीलाई सिक्किमिज आइडेन्टिटी हाम्रोदेखि लानु, कसैको बाउको हिम्मत छैन। तर यहाँ हाम्रो नेता, जजमेन्ट आयो 13 तारिक, हल्ला छैन। उहाँले यो जजमेन्ट आएको बादमा त इनफ्याक्ट पिएस गोले साहबले कतिजना व्यापारीहरूलाई, साथीहरूलाई
पर्सनली फोन गर्यो कङ्ग्रेचुलेट गर्दै। यो जजमेन्ट पास गर्नु लागि पनि यो हेर्नुहोस् 41 मा कारण पिएस गोले सरले भने एटर्नी जनरललाई मैले सब गर्नु भनेको छु उयो गर्नु। यो जजमेन्ट जब पढ्दाखेरि पनि हाम्रो सिक्किम रिप्रेजेन्ट गर्ने एटर्नी एडभोकेट जनरलले नो अब्जेक्सन भनेको छ। यसमा कम्प्लिटली लेखेको छ कि लर्नेड काउन्सिल मिस्टर विवेक कोहली has fairly submitted that the state government does not have any objection to the prayers of the writ petitioner। यानी हाम्रो रिप्रेजेन्टेटिभ गोले साहबले पठाएको एडभोकेट जनरलले जब त्यहाँ लेखिरहेको छ कि पिपल अफ पर्सन अफ फरेन ओरिजिन सेटल इन सिक्किम लाइक द नेप्लिज, त्यसमा जब लेखिरहेको छ सिक्किमी शब्दलाई स्ट्रक डाउन गरिरहेको छ, त्यति बेला पनि हाम्रो सिक्किम गभर्मेन्टको रिप्रेजेन्टेटिभले वी हेभ नो अब्जेक्सन। त्यसको साथसाथ गभर्मेन्ट अफ इन्डिया बीजेपी को सरकार सेन्टरमा छ, उहाँको लयरले पनि के भने वी अल्सो हेभ नो अब्जेक्सन र त्यसले गर्दा यो जजमेन्ट आयो। त्यति बेला जब यो दुईटा लाइनको लागि उहाँले अब्जेक्ट गर्नुपर्ने थियो, त्यति बेला जब यो पेटिसनर उहाँले डिक्लेयर गर्दै गर्दा। तर यहाँ सीएम साहब पीएस गोलेको आशीर्वाद छ उहाँलाई नगर र यो जजमेन्ट आइसक्दा पनि केही रिएक्सन छैन उहाँको। 14 दिन 13 दिन भइसक्यो छैन र हाम्रो सिक्किम पार्टी र सिक्किम रिपब्लिकन पार्टीले जब यो जजमेन्ट आइसकेपछि हामी फर्स्ट पोलिटिकल पार्टी थियो, हामीले प्रेस कन्फरेन्स गर्यो। यो हामीले प्रेस कन्फरेन्स गरेको 27 जनवरीमा, यो जजमेन्ट आएको 13 जनवरीमा। यसको अगाडि कुनै पोलिटिकल पार्टीहरूले प्रेस कन्फरेन्सै गरेको थिएन, खालि एक दुईजना इन्डिभिजुअल व्यक्तिले गर्यो। र त्यति बेला हामीले प्रेस कन्फरेन्स गरेर के भन्यौं कि यदि रुलिङ गभर्मेन्टले केही गरेन भने हाम्रो सिक्किम पार्टी र सिक्किम रिपब्लिकन पार्टी बाटोमा आउँछौं, र्याली गर्छौं, गभर्मेन्टलाई हामी यो प्रेसर दिँदैछौँ कि तपाईले रियाक्ट गर्नुहोस्। त्यति बेला चाहिँ त्यो हाम्रो प्रेस कन्फरेन्स सुन्यो, हामी र्याली गर्छौं। सडनली हाम्रो घण्टी बाबा जाग्यो र उहाँले घण्टी बजाउनु थाल्यो र उहाँहरूको प्रेस रिलिज आयो 28 तारिक एसकेएम को प्रेस रिलिज। के लेखेको छ त्यहाँनिर, त्यति बेलासम्म सुतिरहेको छ, 2 हप्ताको बादको प्रेस रिलिज उहाँहरूको। त्यति बेलासम्म चाहिँ रोलु दिवस, भ्रष्टाचार दिवस, फाउन्डेसन दिवस गरी मेला अरे गरी गाना डान्स गानामा बिजी। सिक्किम हामीलाई इमिग्रेन्ट बनाइसक्यो, हाम्रो अस्तित्व अधिकार हाम्रो आइडेन्टिटी हराइसक्यो, तर उहाँहरू हाम्रो भ्रष्टाचार दिवस, रोलु दिवस, पिकनिक, मेला त्यसमा मात्रै। यो सरकार मिस्टर पीएस गोलेको सीएम र यो एसकेएम सरकारले हामीलाई हेर्छ, सिक्किमे जनताको पक्षमा काम गर्छ, गर्नेवाला छैन। कारण यहाँहरूको खाली एउटै मतलब छ, चौकी र पैसा कमिसन ल्याऊ, एक दुईजना व्यापारी साथीहरूसँग मिल्यो पैसा खाने मात्रै हो। सिक्किम जहाँसुकै जाओस्, बर्बाद भओस्, आइडेन्टिटी इमिग्रेन्ट भओस्, हामी सबै सिक्किमेहरू परवाह छैन एसकेएम को नेताहरूलाई। आफ्नो कमाऊ त्यो मात्रै हो। यसमा एसकेएम को प्रेस रिलिजमा के लेखेको छ, 28 जनवरीमा जब हाम्रो सिक्किम पार्टीको र एसआरपी को प्रेस 27 जनवरी गरेपछि मात्रै उनीहरू जाग्यो। र यहाँ लेखेको छ कि मीटिंग of Central Executive Committee, District Committee summoned at Saman Bhavan, and which was chaired by our party president Prem Singh Tamang. And as a responsible and mature government, we cannot abruptly give statement to react on any issue without prior study and critical analysis. यो तपाईले 14-15 तारिक दिनु सकेन, हामीले स्टेटमेन्ट नदियो भए पनि त यो जजमेन्टमा यो दुईटा शब्द हामी एक्सेप्ट गर्दैन, त्यसको लागि हामी मिटिङ बस्दैछौँ, हामीले विचार गर्दैछौँ, लयर्सहरू हायर गर्नेवाला छ। यो कसरी छैन, 14 दिनसम्म सुतिरहेको छ। यहाँनिर अझै लेखेको छ, यहाँनिर द अनरेबल जजेस अफ सुप्रिम कोर्ट ओभरलुक द एमेन्डमेन्ट पिटिसन। अब यो जजमेन्ट चाहिँ जजेसहरूले ओभरलुक गरे रे, जहाँ कि उहाँकै आफ्नो जजेसले नो अब्जेक्सन दिइरहेको छ, एडभोकेट जनरलले नो अब्जेक्सन दिएको छ। यहाँ चाहिँ उहाँले एसकेएम पार्टीको रिलिजमा ओभरलुक गरे, त्यो पनि 14 दिनको बादमा जागिरहेछ।
त्यहाँदेखि हामीले प्रेस कन्फरेन्समा हामीले र्याली गर्छौँ भने उहाँहरूको सरकार एसकेएमको सरकार छ, एसेम्ब्ली बोलाएर योलाई जुन शब्दहरूलाई सुप्रिम कोर्टमा फेरि केस गरेर यसलाई हटाउनु पर्छ नगरेर उहाँहरूको बुद्धिजीवी नेताहरू र्यालीमा निक्ल्यो। 29 तारिक चाहिँ एसकेएमको र्याली हो। र्याली त बाबा अपोजिसन पार्टीले पो गर्छ त। जब गभर्मेन्टले काम गर्दैन, धर्नाहरू अपोजिसन पार्टीले गर्छ जब गभर्मेन्टले काम गर्दैन। हामीलाई इमिग्रेन्ट बनाइसक्यो, विदेशी बनाइसक्यो, केही रियाक्ट नगर्दा हामीले चाहिँ र्याली गर्छ भनेर निक्लेको थियो गभर्मेन्टलाई प्रेसर गर्नु लागि। अब एसकेएम पार्टीको र्याली गर्ने, कसलाई र्याली गरेको? त्यही गभर्मेन्ट, तपाईँकै गभर्मेन्टलाई। त्यसो भने त पिएस गोलेलाई हटाउन त, काम गरेको छैन भने। गरिरहेको छ त, त्रिपुरामा सीएम हटायो त पार्टीले, गुजरातमा हटायो त सीएम। अब पार्टीले आफ्नै सरकारलाई, आफ्नै सीएमलाई र्याली निकाल्दैछ, अपोज गर्दैछ यो लाइन जुन चाहिँ सीएम पिएस गोलेज्यू र एसकेएम र जो बीजेपी जुन चाहिँ सेन्टरमा छ, डबल इन्जिनको सरकारले गर्दा आज हामी सिक्किमेलाई इमिग्रेन्ट ट्याग लागेको छ। त्यो चाहिँ उहाँले अझै पास गरेर, फाइल गरेर, पेटिसन फाइल नगरेर चाहिँ र्याली पो गर्ने। यो खालको खाली ढाँट्ने, खाली मान्छेलाई भुलाउने त्यो काम मात्रै गरिरहेको छ एसकेएम सरकारले। असली काम जुन चाहिँ गर्नुपर्ने गरेको छैन। अब उहाँहरूको गल्ती पनि होइन, उहाँहरू अपोजिसनमा बस्ने यति साह्रो बानी लागिसकेको रहेछ। तपाईँहरू नसुर्ताउनुहोस्, एसकेएम नेताहरू 1 साल मात्रै छ, त्यसको बादमा तपाईँहरू अपोजिसन हुनेवाला नै छ। जिन्दगीभर अपोजिसन हुन्छ तपाईँहरू। देखिहाले त पञ्चायत इलेक्सनमा 70% जुन चाहिँ एसकेएम ब्याक नेताहरू पञ्चायतमा क्यान्डिडेटहरू हारेको छ। अहिले यो इस्युले गर्दा त्यो 30% भोट दिनेहरू पनि अहिले एसकेएमलाई भोट दिँदैन। पहिला मैले भने त्यो 4वटा सिट अहिलेको स्थितिमा नोट गर्नुहोस्। 4 फेब्रुअरी मैले भन्दैछु एसकेएम सरकार, एसकेएम पार्टीले एउटा सिट पनि जित्दैन 2024 मा। यो नोट गरेर राख्नुहोस्। अझै पनि म भन्दैछु एसकेएम पार्टी सरकारमा आयो भने म राजनीतिदेखि रिटायर गर्छु म। यो तपाईँले नोट गरेर राख्नुहोस् यदि एसकेएम सरकार आयो भने। इनफ्याक्ट 2024 मा एसकेएमले 32 वटा क्यान्डिडेट पनि दिनु सक्दैन, 32 वटा कन्स्टिट्युएन्सीमा। त्यसको कारण तपाईँलाई थाहै छ कसरी दिनु सक्दैन। 2029 मा त एसकेएमले क्यान्डिडेट एउटा पनि दिनु सक्दैन। 24 मा त 32 मा 32 दिनु सक्दैन, हामीलाई थाहै छ किन। र 29 मा त पुरै एसकेएम पार्टी नै हाम्रै छेउछेउतिर देखिरहेको छ, कुन स्थिति भइरहेको छ, त्यही हुनेवाला छ। र त्यसले गर्दा हामीले पनि अहिले सरकारलाई 4वटा डिमान्ड हामीले प्लेस गर्दैछौँ। र त्यो 4वटा डिमान्ड इनफ्याक्ट तपाईँहरू प्रेसको दाजु, प्रेसको सबैलाई हामीले हार्ड कपी पनि दिएको छौँ। इनफ्याक्ट हामीले सफ्ट कपी पनि तपाईँलाई पठाउँछौँ। र हाम्रो 4वटा डिमान्ड के छ? 9 February, there is a special session. The government must draft and present a bill to provide reservation for Sikkimese, Nepali, Limbu, Tamang communities. This bill should be passed and then sent to Parliament to become an act under the clause F of Article 371F. If it takes more than 1 day, then the assembly session must be extended. यहाँ चाहिँ त्यो 9 तारिक खाली आँखामा धुल फ्याल्ने काम गर्नु भएन। एउटा रेजुलेसन पास गर्यो, पठायो, त्यो होइन। बिल बनेर यसलाई एक्ट बनेर पठाउनु पर्यो पार्लियामेन्टमा, र पार्लियामेन्टमा हाम्रो एमपीले प्लेस गर्नु पर्यो, अनि मात्रै यो काम हुन्छ। खालि यहाँनिर आयो, बस्यो, अन्त यो एसेम्ब्ली सेसन पनि 9 तारिकको लाइभ गर्नुपर्छ, देखाउनु पर्यो के हुँदैछ जनतालाई। जनताले देख्नु सक्नु पर्यो के डिबेट, के डिस्कसन हुँदैछ। सेकेन्ड हाम्रो डिमान्ड छ, the government must pass a resolution in assembly to implement inner line permit in Sikkim and send it to Home Ministry. Resolution pass गरेर तुरन्त Home Ministry लाई दिनु पर्यो। Third, it is evident that the Chief Minister P.S. Gole is himself responsible for the person of foreign origin tag on the Sikkimese community. Therefore, Mr. P.S. Gole should resign from the post of CM till the Supreme Court judgment is revised.
जबसम्म सुप्रिम कोर्टले यो पर्सन्स अफ फरेन ओरिजिनको यो ट्याग हटाउँदैन तबसम्म पिएस गोलेज्यू रिजाइन गर्नुपर्छ। उहाँले हिजो स्टेटमेन्ट एउटा दिएको छ, म लड्छु, यो जबसम्म मैले गर्नु सक्दैन म रिजाइन गर्छु। नपर्खिनुहोस्, गर्नुहोस्। सुप्रिम कोर्टको जुन आदेश यो 10 साल 20 साल लाग्ला। तपाईँ यदि तपाईँले भन्दैछ म पनि नेपालीको छोरो हो, मलाई लागेको छ भने देखाउनुहोस् न गरेर, मुखले मात्र होइन। रिजाइन गर्नुहोस्। जबसम्म सुप्रिम कोर्टले यो रिभाइज गर्दैन तबसम्म तपाईँ बाहिर बस्नुहोस्, ताकि तपाईँले पनि पुश गर्छ यसलाई चाहिँ छिटोभन्दा पनि छिटो यसलाई हामीले रिभाइज गरेर यो लाइनलाई हामीले हटाउँछ। त्यहाँदेखि फेरि आउनुहोस् न मुख्यमन्त्री हुनुहोस्। खालि मुखले मात्रै भनेर ढाँटेर यो राजनीति अझै चल्नेवाला छैन। नम्बर 4 सबैभन्दा इम्पोर्टेन्ट, इन्फोर्समेन्ट डाइरेक्टर and the income tax department must conduct an inquiry into the funding of SKM party and the personal income of Mr. P.S. Gole. The people of Sikkim must know where the funding, the distribution of cars and other things in cash and kind is coming. यो इन्फोर्समेन्ट डाइरेक्टर र इन्कम ट्याक्स जाँच गर्नै पर्छ। हाम्रो मिस्टर पिएस गोले साहबकोमा यति पैसा कहाँदेखि आयो? गाडी 100 वटा बाँड्दैछ, पैसा 2-3 लाख दिँदा रहेछ, कोही कसैलाई 3 लाख। यो पैसाहरू कहाँदेखि आयो? हालैमा उहाँ अहिले पुरा क्याबिनेट सेक्रेटरी अफिसै लिएर गाउँ गाउँ जाँदैछ। एउटा भिडियोमा आएको थियो कि एउटा बहिनीले लोन 2 लाखको मागेको रहेछ र उहाँले त्यो लोन उहाँले भन्यो अरे यो लोन किन लिने, म मेरोदेखि लिइहाल्नु, 2 लाख दिइहाल्ने। अब यो 2 लाखको लोन पाउनु लागि पनि सीएम कोमा जानुपर्ने हो। यसको मतलब के हो? कारण उहाँले सिस्टमै राम्रो बनाएको छैन। 2 लाखसम्म 1 लाखसम्म 50,000सम्म पनि बिचारा गरिबहरू ब्याङ्कमा जानुपर्ने, लोन माग्नुपर्ने या सीएम मात्रै भेट्नुपर्ने। कहीँ संसारमा आज चाहे इङ्ल्यान्ड होस्, अमेरिका होस्, दुबई, सिङ्गापुर, चाहे इन्डियामै होस्, जहाँ राम्रो सरकार, जहाँ राम्रो प्रेसिडेन्ट, प्राइम मिनिस्टर, मुख्यमन्त्री जुन राज्यलाई राम्ररी चलाइरहेको छ, कुनै प्राइम मिनिस्टर, प्रेसिडेन्ट, मुख्यमन्त्रीहरू पुरा क्याबिनेट लिएर, सेक्रेटरी लिएर गाउँ गाउँमा गएको छ, देखेको छ? जानु पर्दैन नि त, सिस्टम प्लेसमा छ। आज उहाँ किन गइरहेको छ? सिस्टम प्लेसमै छैन, केही कामै गरेको छैन। तर आमा दिवस हेर्नुहोस् त, र्याली अरे, दिवस अरे, रोलु दिवस, करोड सिक्किमको बाटोहरू बिग्रिरहेको छ, बनाएको छैन। तर रोलु दिवसमा पैसा, भ्रष्टाचार दिवसमा अर्को करोडको, अझै फाउन्डेसन डे, ठिकै छ फाउन्डेसन डे राम्रो छ, मनाउनुहोस्, हाम्रो सबै पार्टीले मनाउनु पर्छ। तर सिक्किमको स्थिति हेर्नुहोस् न, अहिले त स्थिति तपाईँहरू सीएम साहबले त क्याबिनेट लगेर दिल्लीमा बसेर पीएम मोदीज्यूलाई र अमित शाहज्यूलाई भेट्ने अहिले आशा कोसिस गर्नुपर्ने थियो। पार्लियामेन्ट चलिरहेको छ, सब एमपीसहरू छ, यति बेला त उहाँले फुल फ्लोमा यो इमिग्रेन्ट ट्याग हटाउनु लागि लड्नुपर्ने थियो। उहाँकै मन्त्री डाक्टर एमके शर्माले अस्ति भने त यति बेलाको समय त उहाँ त अल आउट गएर दिल्लीमा त्यहाँ क्याम्प लगाएर उहाँले त्यो इमिग्रेन्ट ट्याग हटाउनु पर्ने, तर छैन। के गर्दैछ? नाचगाना, दिवस, मेला, त्यसमा मात्रै छ। र सिक्किमे जनता अब यस्तो खालको नेताहरू हामीले बनायौँ भने हामी कुन दिशामा जाँदैछ देखिहाल्नु लाग्छ। र त्यसले गर्दा अब चाहिँ हामीले नेताहरू जो सिक्किमको लागि लड्छ, इकोनोमिक रिफर्म्स ल्याउँछ, सोसियल रिफर्म्स ल्याउँछ, तर पोलिटिकल रिफर्म्स ल्याउने पनि नेताहरू हामी राख्नुपर्छ। र मैले ग्यारेन्टी दिनु चाहन्छु, यो इमिग्रेन्ट ट्याग हटाउनु, सिक्किमिज नेपाली सिट रिस्टोर गर्नु, इनर लाइन पर्मिट सिक्किममा सस्टेनेबल डेभलपमेन्ट र इन्फ्रास्ट्रक्चरको लागि यो सबैको म जिम्मेवार लिँदैछु, म ग्यारेन्टी दिँदैछु कि म हटाएर छाड्छु। र त्यसले गर्दा सिक्किमे जनतालाई पनि म अपिल गर्न चाहन्छु, राम्रो राजनीति पार्टी, राम्रो नेतालाई भोट दिनुहोस्, हाम्रो सिक्किम पार्टीसँग आएर जोड्नुहोस्, यो ढाँट्ने चोड्ने नेताहरूसँग टाढो बस्नुहोस्। हाम्रो यो कल्चर चेन्ज गर्नुपर्छ सिक्किमको जनताले पनि। आज हाम्रो नेताहरू दिल्ली जान्छ, एउटा माग, सर आईएलपी लागू करना है भन्यो भने लु तुम 10,000 करोड रखो न, ठीक है, पैसामै आइहाल्छ। यही सिक्किमे जनता पनि चेन्ज, मेन्टालिटी चेन्ज हुनु पर्यो।
तपाईँ पनि सरकारकोमा जाँदाखेरि सर हामी इनर लाइन पर्मिट सिक्किमिज नेपाली सिट गरौँ, भाइ नगर न, लु यो 2 लाख राख न, हुन्छ सर। त्यो खालको राजनीति गऱ्यो भने हामीले हाम्रो जीवन त बिगार्यो, फ्युचर जेनेरेसनको लागि पनि हामीले धेरै मुस्किलमा हामीले राजनीति गर्नेवाला छौँ। र त्यसले गर्दा हामी पनि अब चेन्ज हुनुपर्छ, राजनीति हामीले चेन्ज गर्नुपर्छ, हाम्रो सिस्टमलाई चेन्ज गर्नुपर्छ। यो ढाँट्ने नेताहरू, लुट्ने नेताहरूलाई हामीले टाढो राखेर राजनीति गर्नुपर्छ। र म भोलिको दिनमा मैले अलरेडी मेसेज पठाएको छु, हामीले ज्याक जोइन्ट एक्सन कमिटीलाई पनि मैले रिक्वेस्ट पठाएको छु भोलि भेट्नु लागि। र जोइन्ट एक्सन कमिटीसँग पनि हाम्रो सिक्किम पार्टी एकदमै मन दुखाएको छ। किन मन दुखाएको भन्दा उहाँले जब जोइन्ट एक्सन कमिटी फर्म गर्यो त्यति बेला खालि एसकेएम को नेताहरू मात्रै त्यहाँ प्रेसिडेन्ट र भाइस प्रेसिडेन्ट बनायो। अरे हामी त यो लडिरहेको छ नि, यो मुद्दा त दिल्ली गएर जन्तर मन्तर गएर सब जग्गा यो मुद्दा लड्छ, हामीलाई मेम्बर छैन त्यसमा। उहाँले प्रेसिडेन्ट, भाइस प्रेसिडेन्ट सब एसकेएम को टीएन ढकालज्यू प्रेसिडेन्ट, एडभाइजर जो छ, अर्को मिस्टर एसके राई भाइस प्रेसिडेन्ट, वो चेयरम्यान छ, त्यस्तो व्यक्तिहरूलाई राख्यो प्रेसिडेन्टमा र गति देखाइहाल्यो। एक दिनको बादमा रिजाइन गरेर गयो। जाति र माटोको त माया छैन, चौकीको मात्रै माया देखाइहाल्यो। अगर राख्नै छ भने त उहाँहरूलाई पनि राख्यो भने ठिक छ, तर हामीलाई पनि त राख्नु पर्यो नि त। र अझै पनि उहाँलाई म रिक्वेस्ट गर्दछु, यदि जोइन्ट एक्सन कमिटी नन पोलिटिकल हो भने कुनै पोलिटिकल पार्टीको नेताहरू त्यहाँ कुनै चिजमा मेम्बर हुनु हुँदैन। यो कम्प्लिटली नन पोलिटिकल हुनुपर्छ र कुनै पार्टीको नेताहरू त्यहाँ राख्नु हुँदैन। उहाँहरू अहिले भर्खरै सीएम चिफ मिनिस्टर साहबलाई भेट्यो, मिस्टर गोलेलाई। त्यसमा त्यति बेला सब नेताहरू हरेक पोलिटिकल पार्टीको अझै पनि मेम्बर छ। त्यसो भए त सब पोलिटिकल मेम्बरको एक जना त लानु पर्ने थियो नि त मिस्टर गोलेलाई भेट्नु लागि। त्यो पनि लगेन उहाँहरूले, उहाँहरू आफै गयो। र त्यो मेमोरेन्डम उहाँले के चढायो, रिसिभ भयो कि भएन, के एस्योरेन्स दियो, त्यो मुखको मात्रै हामीले सुनिरहेको छौँ। पेपर हामीले देखेको छैन के माग गरेको छ। त्यसमा हामीले जुन चाहिँ हाम्रो 4वटा माग छ त्यो एड गरेको छ कि छैन। र त्यसले गर्दा जोइन्ट एक्सन कमिटीलाई पनि म रिक्वेस्ट गर्न चाहन्छु, यदि तपाईँहरू पोलिटिकल छैन भने सब पोलिटिकल पार्टीको त्यहाँ मान्छेहरू निकाल्नुहोस्, एकजना राख्नु हुँदैन। खालि नागरिक समाजहरू मात्रै राख्नुहोस्, नागरिक गर्नेहरू, ब्युरोक्राट्सहरू, बिजनेसम्यान जो पोलिटिकली इन्क्लाइन छैन। है राख्ने हो भने हामी सबैलाई राख्नु पर्यो, ट्रान्सपेरेन्ट प्रकारले हामी काम गर्नुपर्छ। र यो मुद्दा जुन चाहिँ छ यसको सल्युसन के छ? यसको सल्युसन एउटै हो कि हामीले जुन चाहिँ हाम्रो अधिकार थियो 79 मा हराएको सिक्किमिज नेपाली सिट हामीले रेस्टोर गर्नै पर्छ। सिक्किमिजको सिट हो, त्यो सिक्किमेको सिट हो। इनर लाइन पर्मिट हामीले लागू गर्नै पर्छ। र यसको लागि यो पोलिटिकल इस्यु हो र यसको लागि हामी पोलिटिकली लड्छौँ। र म आफै पनि पर्सनली जति पोलिटिकल पार्टिज, अपोजिसन पोलिटिकल पार्टिजहरू छ, म आफै रिक्वेस्ट गरेर भेट्न चाहन्छु। हाम्रो डीआर थापाज्यू अहिले भर्खरै बीजेपीको प्रेसिडेन्ट हुनुभयो, उहाँलाई एकदमै धेरै धेरै बधाई र उहाँलाई पनि म भेट्न चाहन्छु। यो हाम्रो 4वटा डिमान्डलाई सपोर्ट गरिदिनु भनेर। इनफ्याक्ट एसडिएफ को प्रेसिडेन्ट मिस्टर चामलिङज्यूलाई पनि म आफै गएर भेट्ने एउटा रिक्वेस्ट गर्छु कि यो डिमान्डहरू हामी सबै मिलेर, राजनीति नगरेर मिलेर यो कसरी हामीले फ्युचरलाई मजाले हाम्रो सिक्किमे आइडेन्टिटी इन्ट्याक्ट राख्ने र फ्युचर जेनेरेसनको लागि हामीले सिक्किमलाई कसरी बनाउने, यो हामी सबै मिलेर बनाउनु पर्छ। र त्यो भन्दै अन्तिम फेरि पनि सिक्किमे जनतालाई हाम्रो सिक्किम पार्टीको ट्यागलाइन म फेरि रिपिट गर्न चाहन्छु, सिक्किमको आत्मा सिक्किमेको हातमा। धन्यवाद। त्यही तपाईँको प्रश्न छ। गभर्मेन्टले रिभ्यू पिटिसन हालिसकेको अस्ति जानकारी गराएको छ है। र रिभ्यू पिटिसन पनि एउटा यो इमिग्रेन्टको ट्यागलाई फेरि हटाउनको लागि एउटा पहल हो भन्ने ज्याकको पनि माग थियो र अन्यको पनि माग थियो। र गभर्मेन्टले त्यो पहल गरिरहेको छ भनेर उहाँले पनि दाबी गरिरहनु भएको छ। यसमाथि तपाईँको प्रतिक्रिया के छ? गभर्मेन्टले केले गर्यो? मुखले मात्रै गरिरहेको छ नि त। फाइल गरेर देखाएको छ, यो भयो सुप्रिम कोर्टमा रेजिस्टर भएको छ।
मुखले त पिएस गोले सरले त अहिले सिक्किम स्विजरल्यान्ड कतिवटा हजारवटा प्रोमिसेस तोडिरहेको छ। म तपाईँलाई भिडियोको अनुसार देखाउन चाहन्छु। अस्ति म नर्थ सिक्किम जाँदाखेरि त्यहाँ उहाँलाई नाम दिएको रहेछ हाङ्खे सिएम। अब कति चाहिँ ढाँट्ने। अब यो पिटिसन फाइल गर्नु पनि कति चाहिँ समय लाग्छ, कारण आफ्नै सरकारले आफ्नै लयरले जब नो अब्जेक्सन भनिरहेको छ र त्यो अनुसारले भर्डिक्ट दिइरहेको छ। अब यो गएर चाहिँ हाम्रो गल्ती भयो, हामीले त्यति बेला ध्यान दिएन, अब त्यो भन्ने। जब मरिसकेर चाहिँ दबाई कसरी खाने। अब त्यो रेभ्यू पिटिसन फाइल गर्दैछ, भोलिको दिनमा एउटा सेन्टरको नेता पक्रिन्छ, त्यही त्यहाँनिर अलिकति नेतादेखि स्टेटमेन्ट गराइदिन्छ, यताउता लेख्छ, त्यसमै लु हामीले गर्यो। त्यो मात्रै आँखामा धुलो फ्याँक्ने मात्रै काम गर्छ। अहिले पनि त्यही गर्यो, गर्दैछु। अनि मैले क्लियर कट भने उहाँहरूको प्रेस रिलिज चाहिँ हेर्नुहोस् न 28 तारिकमा आएको छ, फर्स्ट प्रेस रिलिज। जब 13 तारिकमा यो डिसिजन जजमेन्ट भएको छ। हाम्रो सिक्किम पार्टी र एसआरपीले 13 तारिक गरेर मात्रै जागेको, नभए त्यत्तिकै यिनीहरूले छोडिदिन्थ्यो। यो एसकेएम सरकार पिएस गोलेज्यू सिक्किमको हितमा, सिक्किमको लागि काम गर्दैन, त्यो हामीले देखिसकेको छौँ र गर्दैन पनि अब। र त्यो मुखले मात्रै सर्भिस गर्ने, लिप सर्भिस गर्ने मात्रै यो सरकार हो। र एसकेएमको नेताहरू पनि अहिले देखिरहेको छ, लु अब एक टर्म मात्रै छ, हामी त जति खानु सक्छ खाउँ, अब अर्को पालि त आउँदैन। उनीहरूलाई नै थाहा भइसकेको छ। उनीहरूकै चेयरम्यान एडभाइजरले अहिले ओपनली भन्दैछ अब चाहिँ खाउँ, अब 1 साल मात्रै छ, जति खानु छ खाउँ, अर्को पालि आउनेवाला छैन। अब स्कुलको रुखहरू त काटेर चोरेर खाँदैछ एसकेएमको नेताहरूले, बलुवाहरू त बेच्दै खाँदैछ सिक्किमको। अब त्यस्तो स्थितिमा पुगिसकेको छ। के हुन्छ सिक्किमको लागि? त्यो लिप सर्भिस मात्रै नदिउँ। यो पिटिसन आफैले पहिला एक्सेप्ट गर्यो। उहाँले नै भिडियोमा देख्नुभयो कि मैले एडभोकेट जेनरललाई पुरै आदेश दिएको छु कि यो फुल सपोर्ट गर्नु, यो नो अब्जेक्सन दिनु भनेर। अब सब एक्सेप्ट गरिसक्दा फेरि एक गल्ती पो भयो। यहाँनिर अझै उहाँको लेख्दै रहेछ, जजेस ओभरलुक द एमेन्डमेन्ट पिटिसन। भइसकेर मरिसकेर त हामीले बा यो अपरेसन गरेको बा पो बाँच्थ्यो कि भन्ने खालको मात्रै हो। विशेष गरेर एउटा के नयाँ टिप्सेट भएको छ भने अतीतको भुलहरूलाई सुधारेर, अतीतमा पनि यो प्रकारको जुन चाहिँ जजमेन्ट आरसी पौडेलको केसमा, त्यसमा तपाईँहरू स्वयंले पनि 19 को टाइममा सायद केस लड्नु भएको सुप्रिम कोर्टमा, त्यो सबै सुधार्दै ल्याउनुपर्छ। त्यहाँ अगाडि अतीत नै गएर त्यो सबै सुधार्नुपर्छ अब चाहिँ भन्ने एउटा बुद्धिजीवीहरूको एउटा इतिहास नै कायम गर्नुपर्छ भन्ने सोच छ। अनि तपाईँहरूको केस जुन चाहिँ भाइ यस्तो कि बुद्धिजीवीहरू सोचेर मात्रै यो काम हुनेवाला छैन। हाम्रोमा सिक्किममा चाहिँ बुद्धिजीवी सोचेर बसेर मात्रै गर्छ। यो पोलिटिकल्ली मात्रै सल्भ हुन्छ। एसेम्ब्लीमा हामीले पास गर्नु सक्नु पर्यो, बिल ल्याउनु पर्यो। यो सिक्किमिजलाई हामीलाई इमिग्रेन्ट ट्याक्स जुन चाहिँ पाउँदैछ यसको हटाउन लागि हामीले सिक्किमिज जुन चाहिँ सिट हराएको छ त्यो सिटहरू ल्याउनु पर्यो। इनर लाइन पर्मिट हामीले अझै सिक्किमिजलाई प्रोटेक्सन दिनुपर्छ। त्यो गरे मात्रै बुद्धिजीवीले गर्यो 79 देखि अहिलेसम्म बुद्धिजीवी डिस्कस गरेर त्योले हुँदैन। पोलिटिकली मात्रै सल्भ हुन्छ। र अर्को चाहिँ म अझै एड गर्न चाहन्छु, यो अहिले जुन स्थिति यो एसकेएम सरकारले बनाएको छ र म सबै युवाहरूलाई रिक्वेस्ट गर्न चाहन्छु कि एसकेएमको नेताहरूले मिसगाइड गर्दैछ तपाईहरुलाई। ढुङ्गा फ्याँक्नु, गाडी जलाउनु लगाउँदैछ। अब 1 साल मात्रै छ र 1 सालको बादमा सरकार नयाँ आउँछ। जो ढुङ्गा फ्याँक्दैछ, गाडी जलाउँदैछ, सोसियल मिडियाको जमाना हो, मोबाइलको जमाना हो, सबैको भिडियो क्लिक हुन्छ र गरिराकै छ। अहिले नसोच्नुहोस् कि एसकेएमको सरकार छ हामीले जे गर्दा हुन्छ। 1 सालको बादमा जब सरकार गएपछि नि त्यो भिडियो निकालेर देखेर सबैको एफआईआर गरेर एक जना गाडी जलाउने, ढुङ्गा फ्याँक्ने, फेकाउनेहरू सबैलाई ओथरमा हाल्नेवाला छौँ। मैले धेरै देख्यौँ नेताहरू, माफिया डनहरू जब सरकारमा हुँदाखेरि सरकार ढलेको दिन सब ओथरभित्र, जेलभित्र। यो नसोच्नुहोस् कि तपाईहरू धेरै डन हो, माफिया ठुलो दादा हो। सरकार गएको दिनमा यो भिडियो एभिडेन्सले हामी सबैलाई तपाईहरूलाई भित्र हाल्नेवाला छौँ। र त्यो भाइहरूलाई पनि मेरो एडभाइस छ, त्यो नेताहरू आउँदैन बचाउन लागि तपाईलाई। जब सरकार ढल्छ पार्टी चेन्ज गरिहाल्छ। देख्यो त एसडिएफको नेताहरू जितेर अपोजिसन हुन सकेन, पार्टी चेन्ज गरिहाल्यो।
र त्यसले गर्दा यही रिक्वेस्ट गर्न चाहन्छु, सिक्किम बनाउनु सबै युवालाई हामी सबै मिलेर बनाऊ। सिक्किम हाम्रो आइडेन्टिटीको लागि हामी लडौँ, सिक्किमलाई बनाऊ, नेक्स्ट जेनेरेसनको लागि हामी लडौँ। त्यसको लागि हामी सबै मिलेर हाम्रो सिक्किम पार्टीसँग अहिले जोडेर काम गरौँ। तर युवाहरू तपाईहरु यदि ढुङ्गै फेक्नु छ, गाडी जलाउनै छ भने एसकेएम पार्टीको दैलो खुल्दै छ, त्यहाँ जानुहोस्। तर सरकार गएको दिनमा एक जना गाडी ढुङ्गा फ्याँक्नेहरू खोजी खोजी सदाम हुसेनलाई जसरी खोज्यो दुलोदेखि खोजी खोजी, चाहे बर्डर काटोस् चाहे बर्डरको बाहिर होस्, खोजी खोजी लिएर हामी रङ्गेमा हाल्नेवाला छौँ। यो चाहिँ मेरो वचन र ग्यारेन्टी पनि हो। निकै दादाहरू ठुल्ठुलो एसकेएमको नेताहरू मै हुँ, माफिया डन हुने खोज्नेहरू हामी देखाउनेवाला छौँ। यो सिक्किमको युवाहरूलाई तपाईँले मिसगाइड नगर्नुहोस्, एक अर्का दाजुभाइमा ढुङ्गा हान्ने गाडी फुटाउने काम नगर्नुहोस्। हामीलाई सिक्किममा गुन्डा राज चाहेन। हामीलाई सिक्किम जुन प्रकारको शान्तिपूर्ण सिक्किम छ त्यो सिक्किम हामी राख्न चाहन्छौँ र सिक्किमलाई हामीले नम्बर 1 आइडियल स्टेट बनाउँछौँ सबै हामी मिलेर। र यो गुन्डाहरूलाई, यो नेताहरूलाई, चोरहरूलाई हामीले सिक्किमदेखि निकाल्नुपर्छ। यो प्रकारको राजनीति गरे भने हाम्रै आफ्नो दाजुभाइ बीचमा ढुङ्गा हानाहान, गाडी फुटाफुट। र फेरि पनि युवाहरू भन्दैछु, सरकार जान्छ 100% स्योर हो। गइसकेको दिनमा चाहिँ आउँदैनै नेताहरू चाहिँ त्यति बेला चाहिँ एक्लै माथि रङ्गेमा हुन्छ र ढुङ्गा फ्याँक्ने इन्करेज गर्दैछ, कसले गर्दैछ नगर्नुहोस्। शान्ति प्रकारले राजनीति गर्नुहोस्, अपोज गर्नुहोस् या तपाईँ सपोर्ट गर्नुहोस् शान्ति प्रकारले। र हाम्रो सिक्किम पार्टीले भाइलेन्स हर समय हामी खण्डन गर्छौँ। हामी नन भाइलेन्सपट्टि जान्छौँ र जो व्यक्ति पार्टीको हाम्रो कोही मेम्बर्सहरू पनि भाइलेन्सपट्टि गयो भने हामी उहाँलाई देन एन्ड देन उहाँलाई निकाल्नेवाला छौँ। यो चाहिँ मेरो मेसेज हो, रिक्वेस्ट पनि हो सिक्किमको युवाहरूलाई। इमिग्रेन्टको जुन चाहिँ ट्यागलाई लिएर तपाईँहरूले सुप्रिम कोर्टमा चाहिँ केस लड्नु भएको थियो नि, त्यसको कति हेरेको अपडेट के छ होला त्यो? हामीले जब केस इमिग्रेन्टको हामीले जब लग्यौँ त्यति बेला हामीलाई कोहीले सहयोग दिएन। इनफ्याक्ट अहिले फेसबुकमा धेरै धेरै लेख्नेहरू, ठुल्ठुलो गर्नेहरू त्यति बेला हामीलाई धेरै अपोज गर्यो। त्यति बेला एसडिएममा थियो, अहिले एसकेएममा गएको पनि छ। हामीलाई इमिग्रेन्ट देखाउन थाल्यो। डाक्टर बिना बस्नेत, विराज अधिकारी, भाइचुङ भुटियाले यो किन गरेको धेरै अपोज गर्यो। हाम्रो सुप्रिम कोर्टको टप लयर्सहरूले पनि हामीले यही एडभाइस गर्यो कि इनकेस साँच्ची नै हामीले अगाडि लानु छ, यसलाई रेजिस्टर गराउनु छ भने गभर्मेन्ट अफ सिक्किमको एगेन्स्टमा केस भएको हो र गभर्मेन्ट अफ सिक्किम एसेम्ब्लीमा पनि उहाँले पनि अपिल गरेर सहयोग र सपोर्ट पायो भने चाहिँ यो केस दह्रो हामीले रेजिस्टर र हामीले फाइल गर्न सक्छौँ। र त्यसको बादमा हामी पेन्डेमिक भयो, त्यो गभर्मेन्ट अफ सिक्किमको सपोर्ट अहिले पनि पाएको छैन। यदि हामीले यो केस लडेर गरेको भए यो ट्याग अहिले जुन चाहिँ हियरिङ आएको छ, जजमेन्ट आएको छ, सायद त्यो जजमेन्ट आउने पनि थिएन। तर त्यति बेला हामीलाई कम्युनल, यो भोटेको पार्टी हो, हामीलाई देखाउँदैछ। 1-2 जना व्यक्तिहरू छ, म नाम लिनु चाहन्न। यो कम्युनल गर्ने नेताहरू पनि छ, ब्युरोक्रेटहरू पनि छ, यो कम्युनल माइन्डसेट भएकोहरू। यो व्यक्तिहरूले चाहिँ सिक्किम बिगार्दैछ। त्यति बेला हामीलाई सपोर्ट गरेको भए यो आजको दिन यो दिन हुनेवाला थिएन। हिजो शान्ति मतलब शोक प्रकट र्याली गर्नुभएको थियो पार्टीले, एसआरपीले कति हद सफल भएको तपाईँले पाउनु? हामीले यो एकदमै जुन जजमेन्ट भयो आज सारा सिक्किमेलाई हर्ट भएको छ र सारा सिक्किमेको एउटा एकदमै हिटेड भयो, एकदमै रिसाउने रिस निकालेको छ। तर अझै पनि हामीले शान्ति जुलुस एउटा हिजो हामीले निकाल्यौँ र हामीले जुन मेसेज पठाउँथ्यो सारा सिक्किमलाई हामीले पठायौँ। यस यो हिजोको जुन चाहिँ हाम्रो शान्ति जुलुस र शान्ति वक जुन चाहिँ गर्नुभयो निग्नोर भाइ, ताराजु, हाम्रो केबी राईज्यूले, हामीले एउटा अवेरनेस गर्नु थियो सिक्किमे जनता, सिक्किमे युथहरूको माथि हामीले पुर्याउनु थियो, त्यो हामीले पुर्यायौँ। र हामीले यो पनि साबित गऱ्यौँ कि यो दाग आज जुन चाहिँ हामीलाई फरेन ओरिजिन इमिग्रेन्टको दाग लगाएको छ, यसको रेस्पोन्सिबिलिटी अहिले जुन चाहिँ भएको छ, यसको रेस्पोन्सिबिलिटी पिएस गोलेज्यू, एसकेएम सरकार र बिजेपी सेन्टरमा जो छ, यो डबल इन्जिनको सरकारले आज हामीलाई यो ट्याग दिएको छ। यो हामीले हाम्रो युवाहरूलाई यो हामीले आदेश र मेसेज हामीले पुर्याउनु, यसको लागि हामी सफलता भएको छ। 8 तारिक ज्यागले सिक्किम ओल्ड सिक्किम राज्यव्यापी बन्द भन्दैछ, यसमा तपाईँहरूको के छ? यो म त्यही कारण म ज्याकसँग कहाँ मन दुखाउँदैछु भन्दा चाहिँ यही छ।
उहाँहरू पहिला पेटिसन चढायो, उहाँले रिक्वेस्ट गरे गभर्मेन्टलाई कि स्पेसल सेसन एसेम्ब्ली बोलाउनुहोस्। एसेम्ब्ली मान्यो गभर्मेन्टले, एसेम्ब्ली उहाँहरूको त्यो मानिसकेर पनि किन फेरि स्ट्राइक? या त पहिला स्ट्राइक गर्नुहोस्, हामी सबै मिलेर स्ट्राइक गरौँ एकसाथ अगर गर्ने। तर हाम्रो सिक्किम पार्टी डेफिनेटली स्ट्राइकको फर्ममा छैन। पहिला स्ट्राइक गर्ने स्ट्राइक गर्नुहोस् न। त्यसो भए गभर्मेन्टसँग पनि गएर भेट्ने, सिएमसँग आफै गएर भेट्ने। हामीलाई त निमन्त्रणै छैन, जोड कहिले लगेन, के कुरा भयो उहाँहरूलाई नै थाहा छ। त्यहाँदेखि उहाँहरूको सब एक्सेप्ट गर्यो भने गभर्मेन्टको स्टेटमेन्ट त्यही ज्याकको जति सजेसन छ एक्सेप्ट भयो। जब एक्सेप्ट गरेर स्पेसल सेसनमा उहाँहरूको एक्सेप्ट गरेर फेरि स्ट्राइक किन? यहाँ कहीँ न कहीँ ज्याकमा पनि धेरै कन्ट्राडिक्सन हुँदैछ, धेरै फ्याक्सन्सहरू देखिरहेको छ। एक तरफले स्ट्राइक गर्ने, एक तरफले गभर्मेन्टसँग जाने, के चाहिँ गर्नु खोजेको ज्याकले? त्यसले गर्दा मैले पनि उहाँलाई मेसेज पठाएको छु, हामी भेट्न चाहन्छौँ, भोलि क्लियरिफाई गर्न चाहन्छौँ के हो। राजनेताहरू पोलिटिकल पार्टी राख्ने हो ज्याकमा, राख्दैन भने सबै हटाउँ। यो एक ग्रुप गएर भेट्ने, एक ग्रुप नभेट्ने, त्यो प्रकारले हुँदैन। ट्रान्सपेरेन्ट प्रकारले हामीले काम गर्नुपर्छ। यो आज हाम्रो आइडेन्टिटीको लागि हो। यो आइडेन्टिटीको लागि कोहीले, चाहे ज्याक होस्, कोही पोलिटिकल पार्टी होस्, कोही नेता होस्, इन्डिभिजुअली कोहीले बेनिफिट नलियोस्। यो हामीले लङ टर्म नै सल्युसन गर्नु पर्यो। र हामीले क्लियर कट ज्याकमा पनि अहिले त्यही देखिरहेको छ। एक तरफ सीएम साहबलाई भेटेर सब मनाउने, एसेम्ब्ली सेसन कल गर्ने र फेरि 8 तारिक स्ट्राइक पनि गर्ने। म बुझ्न सकेको छु नि, यो जनताले कसरी बुझ्छ मलाई याद छैन।